यो हो माराकोल कम्पनीको राइफल स्कोप माराकोल। यसमा कोटेड लेन्स, एसएफपी रेटिकल, एमआई टोरेट अनि सक प्रुफ, फग प्रुफ, वाटर प्रुफ, सक प्रुफ भनेको यसमा 1500 एउटा के पावरको चाहिँ यसलाई धक्का दिएर यसलाई चाहिँ प्रुफ गर्दो रहेछ, यसलाई सक प्रुफ भन्दो रहेछ। अब यो म खोल्छु। अब हेरियो सफा गर्ने कपडा भयो अनि त्यसपछि क्याटलग पनि भित्र होला, कता पऱ्यो क्या। अब अरूभन्दा पनि यो नयाँ मोडलको यो मैले मन पराएको टेलिस्कोप हो। यो अब यो भयो बिर्का। अनि त्यसपछि यसमा हेर यो अब त्यो जिरेनिङ गर्ने दुईटा भयो। हेरी यसमा यो ब्याट्री वाला, यसमा चाहिँ लाइट वाला छ। यसलाई यसरी खोलेपछि हेरियो यो लाइट वाला हो। यसलाई यसरी खोल्ने अनि यसलाई यसरी बन्द गर्ने। अनि त्यसपछि अब यो भयो, यो म्याग्निफिकेसन भयो, यो भयो, यो चाहिँ जुम भयो। यो जुम कति रहेछ भन्दा 9, 3, 4, 5, 6, 7, 8, 9 यो जुम रहेछ। यसलाई जुम। त्यसपछि यो भयो म्याग्निफिकेसन, यसको पावर 3940 आइआर भनेको यो लाइट हो। अब यो खास गरेर योभन्दा ठुलो पावरको चाहिँ हन्ड्रेडको लागि प्रयोग नगर्दा रहेछ। सबभन्दा राम्रो 3940 हुन्छ भन्ने चाहिँ मान्यता रहेछ। अब यसलाई यसरी हेर्दाखेरि यो अत्यन्तै सफा, एकदम चाहिँ क्लियर देखिन्छ यो। अनि त्यसपछि यसलाई यस्तो गरेर यसमा चाहिँ फट्ट दुई किसिमको लाइट आउँछ। यो यता दुई किसिमको लाइट आउँछ। यो ग्रिन भयो। अब अर्को रेड लाइट आउँछ एउटा। यो चाहिँ रेड भयो।